म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ। म मरे पनि राष्ट्रिय अन्तत प्रचण्ड नराम्रोसँग फसे हुने भयो यति वर्ष जेल सजाए। शर्मिला वाइबाले सन्तोष देउजालाई लगाइन गम्भीर आरोप। सन्तोष देउजा रुँदै आए मिडियामा। अन्तत रवि लामिछानेको केसबारे सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। रविलाई जेल त के अब छुनसम्म कसैले नसक्ने। इलाममा किशोरीको डुबेर मृत्यु। तेलगङ्गामा गाडीको ठक्करबाट वीरजाको मृत्यु। बेपत्ता भाइले 40 वर्षपछि दाजुलाई फोन गरेपछि नसोचेको भयो। जनयुद्ध घटनामा पूर्व माओवादीका ठुला नेता नराम्रोसँग फस्दै अब एक एक गरी जेल जाँदै। राप्रपा संसदीय दलको उपनेतामा बुद्धिमान तामाङ। र नेपालले बिहारसँगको ग्रिड प्रयोग गरी भारतका अन्य राज्यमा विद्युत निर्यात गर्ने एक महिनाभित्र मेडालिटी तय गरिने कुलमान घिसिङ। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, इलाममा पौडी खेल्ने क्रममा एक किशोरको मृत्यु भएको छ। इलाम नगरपालिका 10 माइखेतमा पौडी खेल्ने क्रममा डुबेर सोही ठाउँ बस्ने देवबहादुर मगरको छोरी 14 वर्षीय प्रतीक्षा मगरको शुक्रबार दिउँसो मृत्यु भएको हो। यता धनकुटाको धनकुटा नगरपालिका 9 बस्ने 46 वर्षीय मिसिनी बिकको तमोर खोलामा डुबेर शनिबार दिउँसो मृत्यु भएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 9 तिलगङ्गा स्थित सडकमा गाडीको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। ना 3ख 6064 नम्बरको गाडीको ठक्करबाट सिन्धुपाल्चोक जलबिरी गाउँपालिका 9 घर भई हाल काठमाडौँ सिनामङ्गल डेरा गरी बस्ने 75 वर्षीय चन्द्रमाया बस्नेतको शनिबार बिहान मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएकी उनको केएमसी अस्पताल सिनामङ्गलमा उपचारको क्रममा मृत्यु भएको हो। गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उता उदयपुरको कटाई नगरपालिका 4 कुकुरखोला पुलु स्थित सडकमा 25/4653 नम्बरको टिप्परले बागमती प्रदेश 02/019/4915 नम्बरको मोटरसाइकललाई शुक्रबार दिउँसो ठक्कर दिँदा मोटरसाइकल चालक मोरङ घनपालथान गाउँपालिका 7 बस्ने 21 वर्षीय सुधीर कुमार मण्डलको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको कटारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीले दलको उपनेतामा बुद्धिमान तामाङलाई चयन गरेको छ। शनिबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय दलको विधान पनि टुङ्गाएको छ। बैठकले कृषि मलमा कटौती गरेको अनुदानका विरुद्धमा सरकारलाई ध्यान आकर्षण गराउने निर्णय समेत गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बैठकले संसदीय दलको विधान पारित गरेको र विधानअनुसार संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई मनोनयन गरेको जानकारी दिए। उनले भने बैठकले संसदीय दलको विधान पारित गरेको छ। विधान बमोजिम संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई मनोनयन गरेको छ। आजको बैठकमा संसद में कसरी पेश होने विषय र विभिन्न विधेयक को विषय में व्यापक रूप से छलफल गरेका छौं। संसदीय अभ्यास का बारे में प्रदेश र संघ का सांसदहरूलाई उपस्थित होना संसदीय अनुशिक्षण का दिने निर्णय गरेका छौं। अध्यक्ष लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्य निरूपण तथा मेलमिलाप आयोग संबंधी विधेयक में फरक मत राख्ने बताए। उनले यो विधेयक एक पक्षीय रहेको विद्रोही पक्ष को लागि मात्रै भएको आरोप लगाए। उनले द्वन्द्वको अर्को पक्ष को बारे में सम्बन्धन नभएकाले राप्रपाले यो विधेयक में संसद में आफ्नो धारणा राख्ने पनि बताए। उनले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्य निरूपण तथा मेलमिलाप आयोग संबंधी विधेयक संबंधी फरक मत राख्ने छ। यो विधेयक एक पक्षीय छ, खास गरी विद्रोही पक्ष को लागि मात्रै छ। द्वन्द्वको अर्को पक्ष र तेर्सो पक्ष आम पीडित जनता को पक्षमा सम्बोधन छैन। यसमा हामी संसदमा व्यापक छलफल गर्नेछौं। त्यस्तै दर्शकबिन नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गुज्रेलले जनयुद्धकालीन घटनालाई नियमित अदालती प्रक्रियामा लिए प्रचण्ड मात्रै नभएर तत्कालीन 7 राजनीतिक दलका नेताहरू पनि जिम्मेवार रहेको बताएका छन्। शनिबार संसद दवलीमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै गुज्रेलले शान्ति प्रक्रियामा तत्कालीन विद्रोही नेकपा माओवादी 7 राजनीतिक दल र राज्यबीच सहमति भएको र त्यसको अनुगमन संयुक्त राष्ट्र संघले अनमिन मार्फत गरेको, तर अहिले माओवादीलाई मात्रै दोष दिएको बताएका छन्। उनले शान्ति प्रक्रियाको स्पीड अनुसार संक्रमणकालीन न्याय सम्पन्न नहुनमा प्रचण्ड जत्तिकै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराई जिम्मेवार रहेको बताए। गुज्रेलले भने जनयुद्ध ठूलो क्रान्ति थियो, त्यहाँ धेरैको ज्यान जान्छ, हातहत्ती हुन्छ, त्यो आपराधिक केस लगाएर हुँदैन। यो त शान्ति प्रक्रिया अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुङ्गो लगाउनु पर्छ, आफूहरू पीडितले न्याय चाँडो पाउनु पर्छ भन्नेमा भएको बताउँदै गुज्रेलले अदालत 16 वर्षसम्म न्याय दिन नसकेतिर सोझिनु पर्थ्यो, तर अदालतले न्याय दिने भन्दै फौजदारी बाटोमा समात्नु गलत भएको बताए। उनले प्रचण्डको भाषणलाई लिएर अदालतले गरेको आदेशबाट आफूहरू नतर्सिएको तर साँचो भएको बताए। दर्शकबिन परिवारबाट सम्पर्कबिन भएको 4 दशकपछि कुनै व्यक्ति सम्पर्कमा आयो भन्दा पत्यार नलाग्न सक्छ, तर यो यथार्थमा साबित भइदिँदा कञ्चनपुरको महेन्द्रनगरका रामदत्त कलोनीको घरमा खुसीको सीमा छैन। पुर्ख्यौली घर बैतडीको दोगडा केदारनगर गाउँपालिकाको रिम भएका परमान्दल कलोनी बेपत्ता भएको 4 दशकपछि दाजु रामदत्त कलोनीको सम्पर्कमा आएका छन्। 2038 पछि परिवारबाट टाढिएका परमान्दल डडेलधुराको आलीतालका हरिसिंह मडै मार्फत महेन्द्रनगरमा रहेका दाजु रामदत्तको सम्पर्कमा आएका हुन्। घरबाट 2038 सालमा निस्कँदा त्यो बेला डडेलधुरामा सडक बनाउने काममा मजदुरी गर्थे भने सुनिएको थियो, तर दाजुभाइ मध्येका जेठा रामदत्तले राससित भन्ने माइलो परमान्द जोगडबुढा हुँदै डोटीका स्थानीय युवासित भारत पसेको कुराकानीका क्रममा खुल्यो। बैतडीबाट 2050 सालको सेरोफेरोमा महेन्द्रनगर बसाई सरेका रामदत्तले भाइ भेटिनीमा आशा नै मारिसकेका थिए, तर बिहीबार साँझ आलिताका मडैया मार्फत बेङ्गलोरमै घरजम गरेर बसेका भाइसित टेलिफोन सम्पर्क भएको बताए। आलिताका कांग्रेस नेता जनक कैलाली र हरि मडै साथी रहेछन्। उनले भने मडैजियालाई बेङ्गलोरमा 1.5 दशक अघि देखे मेरै भाइले जागिर लगाइएको रहेछ। बेङ्गलोरमा कार्यरत सेक्युरिटी कम्पनीमा परमान्द प्रेम शर्माका नामले परिचित रहेछन्।